नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँलाई फिल्डको बारेमा जानकारी दिन गइरहेको छु यदि तपाईँको पढाइ एकदमै कम छ त्यस्तै पछाडि तपाईँको एज पनि बढी छ तपाईँको फोर्टी इयर्सभन्दा माथि छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यो प्रोग्राम एप्लाई गर्न सक्नुहुन्छ र साथै अब यदि तपाईँको पढाइ कम छ त्यस्तै पछाडि तपाईँको इङ्ग्लिसहरू पनि कमजोर छ भने त्यस्तो अवस्थामा तपाईँ कुनै राम्रो कन्ट्री जान चाहनुहुन्छ अथवा यदि तपाईँ कुनै कन्ट्री स्टडीमा जान चाहन्थ्यो कुनै कारणले तपाईँ जान सक्नु भएन अथवा तपाईँको आइल्स कम भयो अथवा कुनै कारणले तपाईँको भिजा रिजेक्ट भएर तपाईँ जान सक्नु भएन भने चाहिँ आजको यो भिडियोमा तपाईँले फिल्यान्ड तपाईँ कसरी जान सक्नुहुन्छ भन्ने कुरा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र यो तपाईँको एकदमै एक क्वालिफिकेसनहरू पनि कम रहेको छ त्यसदेखि पछाडि भनेको तपाईँले यो प्रोग्रामबाट जानको लागि धेरै खर्च पनि लाग्दैन त्यसदेखि पछाडि भनेको यसमा अरू अरू के कस्ता फाइदाहरू रहेका छन् र साथै तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ यसमा आयल्सहरू चाहिन्छ कि चाहिँदैन त्यस्तै कि पछाडि त्यहाँ गएर तपाईँले कति घन्टा काम गर्न सक्नुहुन्छ कस्तो खालको प्रोग्राम हो भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै यो तपाईँको फिल्डको चाहिँ भामिया भन्ने एउटा भोकेसनल ट्रेनिङ रहेको छ यसको भिडियो चाहिँ मैले योभन्दा तपाईँको छ महिना अगाडि बनाएको थिएँ यो प्रोग्राम चाहिँ तपाईँको वर्षमा दुईचोटि खोल्ने गर्दछ अब योभन्दा अगाडि छ महिना अगाडि एकचोटि खोलेको थियो र अब अहिलेको अवस्थामा खोलेको छ यदि तपाईँ पनि अब भविष्यमा गएर राम्रो पढ्न चाहनुहुन्छ अथवा राम्रो पढेर तपाईँ डक्टर इन्जिनियर नर्स बन्न चाहनुहुन्छ अथवा तपाईँ अब स्टडी भिसामा राम्रो कन्ट्री जाने सोच तपाईँले बनाइराख्नु भएको छ तर तपाईँसँग जानको लागि धेरै खर्च छैन भने त्यस्तो अवस्थामा तपाईँको लागि यो अप्सन चाहिँ एकदम उपयुक्त हुन्छ र साथै अब यदि तपाईँ दस क्लाससम्म मात्र पढ्नु भएको छ त्यस्तै पछाडि तपाईँको एज पनि बढी भएको छ अथवा तपाईँ अरू कुनै कन्ट्रीमा काम गरिराख्नु भएको छ काम गरेर नेपाल भएको छ भने पनि तपाईँले यो प्रोग्राम एप्लाई गर्न सक्नुहुन्छ यसमा के कस्ता डकुमेन्टहरू चाहिन्छ कसरी प्रोसेस गर्न सकिन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै अब यो भोकेसनल ट्रेनिङ भनेको चाहिँ विभिन्न कन्ट्रीहरूमा हुने गर्दछ एकदम इजी प्रोसेस रहेको छ अरूभन्दा यसमा चाहिँ तपाईँले अब आफै सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ सेल्फ एप्लाई गर्दाखेरि तपाईँको लागत एकदमै कमाउन सक्छ तिन चार लाखमा पनि तपाईँ जान सक्नुभयो अब यदि तपाईँ आफै प्रोसेस गर्न सक्नुहुन्न भने एक दुई लाख दिएर कुनै कन्सल्टेन्सीबाट पनि तपाईँले आफ्नो प्रोसेसहरू गर्न सक्नुहुन्छ सकेसम्म तपाईँ आफैले बुझेर सेल्फ हेल्पलाई गर्नुभयो भने अझ सजिलो हुन्छ किनभने यसमा तपाईँले सुरुमा आफ्नो डकुमेन्टहरू राखेर रा, फर्म भर्नु पऱ्यो सिलेक्ट भयो भने चाहिँ अगाडिको प्रोसेस गरेर जानुपर्ने हो त्यो भएको कारणले गर्दाखेरि यसमा त्यति धेरै गाह्रो छैन तपाईँले ट्राई गर्न सक्नुहुन्छ एकदम सजिलै र यस्तै यस्तै प्रोग्रामहरू चाहिँ अरू पनि विभिन्न कन्ट्रीहरूमा रहेका छन् जस्तै तपाईँको अब यो जर्मनमा रहेको छ हाउस बिल्डिङ तँ पनि एउटा भोकेसनल ट्रेनिङ रहेको छ त्यस्तै पछाडि तपाईँको यो औपियर भन्ने पनि रहेको छ औपियर तपाईँको डेनमार्कमा पनि रहेको छ जर्मनमा पनि रहेको छ मैले अगाडि भिडियो बनाएको छु यो भोकेसनल ट्रेनिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले तिन साल जति चाहिँ ट्रेनिङसँगै काम पनि गर्नुपऱ्यो र तिन साल तपाईँले त्यहाँ स्टडी अथवा ट्रेनिङ लिइसकेपछि चाहिँ आगामी दिनहरूमा तपाईँले अब कुनै कम्पनीमा जबहरू खोजेर फुल टाइम काम गर्न सक्नुभयो तिन वर्ष चाहिँ तपाईँले अब ट्रेनिङ लिनुपऱ्यो ट्रेनिङ सँगसँगै तपाईँले हप्तामा अब त्यहाँ कति घन्टा काम गर्न मिल्छ त्यही अनुसार तपाईँले काम गर्नुपऱ्यो र तपाईँले अब ट्रेनिङ सँगसँगै काम गर्दा पनि सेभेन हन्ड्रेड युरो चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ अब तपाईँले अझ बढी काम गर्नुभयो अथवा मिहिनेत गर्नुभयो भने त्योभन्दा बढी पनि कमाउन सक्नुहुन्छ अब सेभेन हन्ड्रेड युरोप भनेको तपाईँको रोमानिया अथवा अरू युरोपका साना साना कन्ट्रीहरू रहेका छन् ती कन्ट्रीभन्दा बढी कमाइ चाहिँ तपाईँले यो प्रोग्राममा गएर गर्न सक्नुहुन्छ र पछिको दिनहरूमा पनि तपाईँले यसबाट चाहिँ राम्रो फाइदा उठाउन सक्नुहुन्छ यदि तपाईँ अब वर्क पर्मिटमा चेन्ज हुनुहुन्छ पछि भने त्यस्तो अवस्था नै तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ यसमा चाहिँ तपाईँको कलेज फी अथवा तपाईँको ट्रेनिङको चाहिँ पैसा लागेन तर त्यहाँ तपाईँ बसेको खाएको चाहिँ तपाईँले आफैले बिहोर्नुपर्ने हुन्छ र यसको बारेमा चाहिँ अब तपाईँले यो साइटमै गएर सम्पूर्ण कुराहरू आफूले डिटेल्समा रिड बुझ्नु होला र त्यसदेखि पछाडि तपाईँले अगाडि प्रोसेस गर्न सक्नुहुन्छ अथवा तपाईँको आफन्त साथीभाइ त्यहाँ हुनुहुन्छ भने पनि तपाईँले उहाँहरूसँग बुझ्न सक्नुहुन्छ अथवा युट्युबतिरै सर्च गरेर हेर्नुभयो भने थुप्रै भिडियोहरू रहेको छ मैले तपाईँको छ महिना अगाडि नै यसको बारेमा एउटा भिडियो बनाएको थिएँ र अब अहिलेको अवस्थामा चाहिँ यो फेरि नयाँ एप्लिकेसन खुलेको छ र यसको लागि चाहिँ तपाईँले यो साइडमा जानुपर्ने हुन्छ यो चाहिँ रहेको छ तपाईँले भामिया भनेर सर्च गर्नुभयो भने गुगलमा तपाईँले सजिलै पाउन सक्नुहुन्छ यहाँ तपाईँले गुगलमा गएर भामिया भनेर सर्च गर्नु होला त्यस्तै पछाडि यहाँ तपाईँले सुरुमै देख्न सक्नुहुन्छ यो चाहिँ फिनल्यान्डको रहेको छ भामिया भनेको चाहिँ त्यही हो भोकेसनल ट्रेनिङ रहेको छ यहाँ आइसकेपछि चाहिँ अब तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ सबै कुरा तपाईँले यहाँ अध्ययन गर्नुहोला कुन कुन सब्जेक्टमा चाहिँ हामीले यसमा एप्लाई गरेर जान सकिन्छ भन्ने कुराहरू रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ चा, यी चाहिँ त्यहाँका प्रोग्रामहरू रहेका छन् प्रायः जस्तो तपाईँले इन्जिनियर त्यस्तै पछाडि कुक वेटर त्यस्तै पछाडि अरू टेक्नोलोजी सम्बन्धीका जबहरू चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ आइटी क्षेत्रको नर्सहरूको पनि तपाईँले यो ट्रेनिङ लिन सक्नुहुन्छ यहाँ गएर तपाईँले एकदम डिटेल्समा रिड गर्नुहोला यो साइडमा गएर त्यहाँ सबै कुराहरू लेखेको छ तपाईँले अब इङ्ग्लिस नेपाली कसरी बुझ्नुहुन्छ सबै कुराहरू त्यहाँ गएर तपाईँले रिड गर्नुहोला र तपाईँले अब यो भोकेसनल ट्रेनिङ भामियाको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले क्लिक गर्नुहोला हाउ टु एप्लाई भनेको अप्सनमा अब यहाँ तपाईँले क्लिक गरिसकेपछि सम्पूर्ण कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले जुनसुकै कन्ट्रीको व्यक्तिले पनि एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू गरेको छ त्यसदेखि पछाडि तपाईँको एज चाहिँ अठार वर्षभन्दा माथि जति पनि हुँदा हुन्छ तपाईँको कुनै एज लिमिट छैन भन्ने कुराहरू गरेको छ र यहाँ तपाईँले सबै कुराहरू पढ्न सक्नुहुन्छ त्यसदेखि कि पछाडि तपाईँले अब कुन चाहिँ सब्जेक्टमा अथवा कुन विषयमा चाहिँ तपाईँले यो ट्रेनिङ लिन चाहनुहुन्छ भन्ने कुराहरू गरेको छ यसमा तपाईँले अब आएल्स पनि गर्न सक्नुभयो अथवा यो तपाईँले अनलाइनबाट गर्न सकिने अर्को सिस्टम पनि रहेको छ त्यसबाट पनि तपाईँले आफ्नो इङ्लिस टेस्ट चाहिँ गर्न सक्नुहुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यी सबै कुराहरू तपाईँले एकदम डिटेल्समा रिड गर्नुहोला र तपाईँले एप्लाई गर्ने प्रोसेस चाहिँ के कस्तो रहेको छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहीँबाट तपाईँले अनलाइनमा फ्री रूपमा एप्लाई गर्न सक्नुहुन्छ यसमा तपाईँले एप्लाई गर्नको लागि कुनै ला चार्ज लाग्दैन यहाँ तपाईँले देख्न सक्नुहुन्छ र अहिलेको अवस्थामा खुलेको छ र यसको समय चाहिँ कहिलेसम्म छ भनेर यहाँ लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ र यो टु थाउजन्ड ट्वेन्टी थ्रीमा चाहिँ तपाईँले कुक वेटर वेट्रेसमा चाहिँ हामीले एप्लाई गर्न मिल्छ दुईवटा सब्जेक्टमा अहिले अरू समयमा चाहिँ अब तपाईँको नर्स अथवा तपाईँको आइटी क्षेत्र पनि एप्लाई गर्न मिल्छ यो समयमा चाहिँ तपाईँले कुक त्यस्तै पछाडि वेटर इतर, वेट्रेसमा चाहिँ अहिले हामीले एप्लाई गर्न मिल्ने कुराहरू यहाँ गरेको छ त्यस्तै कि पछाडि तपाईँले अब आइल्सको कुरा गर्दाखेरि चाहिँ फाइभ पोइन्ट फाइभ तपाईँको आयल्स हुनुपऱ्यो अथवा तपाईँले अरू कुनै तरिकाबाट पिटीहरू गर्नुहुन्छ भने चाहिँ त्यसमा तपाईँले एट्टी फाइभ ल्याउनु पऱ्यो यी कुराहरू यहाँ गरेको छ तपाईँले रिड गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ यहाँ गएर तपाईँले एकचोटि सबै कुराहरू रिड गर्नुहोला र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ एप भने चाहिँ यहाँबाट एप्लाई गर्नुहोस् भनेको छ तपाईँले लास्ट टाइम देख्न सक्नुहुन्छ यहाँ तपाईँले क्लिक गर्नुभयो भने एप्लाई गर्ने फर्म खुल्छ त्यहाँबाट चाहिँ तपाईँले एप्लाई गर्नुपऱ्यो र यदि तपाईँको नाम निक्लियो सिलेक्ट भयो भने अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ अब अगाडिको प्रोसेसमा पनि के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सबै यहाँ लेखाएर तपाईँले चेक गर्न सक्नुहुन्छ र यहाँ तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब कुन चाहिँ सब्जेक्टमा एप्लाई गर्न चाहनुहुन्छ कुक अथवा तपाईँ वेटर वटरेस कुनमा चाहिँ एप्लाई गर्ने हो भन्ने कुराहरू गरेको छ तपाईँले त्यहाँ चुज गर्न सक्नुभयो त्यसदेखि पछाडि भनेको यहाँ चाहिँ तपाईँको अब पढाइ कुन लेभलसम्मको रहेको छ भन्ने कुराहरू पनि सोधेको छ तपाईँले त्यो पनि टिक लगाउन सक्नुहुन्छ तपाईँको हायर सेकेन्डरी अथवा त्योभन्दा माथि कुन लेभलको छ त्यो तपाईँले चुज गर्नुहोला त्यसदेखि पछाडि तपाईँको नाम सोधेको छ सेकेन्ड नेम त्यसदेखि पछाडि तपाईँको थर सोधेको छ र त्यसदेखि पछाडि अब यो कुन कन्ट्रीबाट तपाईँले गर्दै हुनुहुन्छ त्यो कुरा तपाईँले यहाँ चुज गर्नुपऱ्यो यहाँ तपाईँले नेपाल चुज गरिदिनु होला त्यसदेखि पछाडि भनेको तपाईँले यो सेकेन्ड अप्सनमा नो गरिदिनु सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो जन्ममिति त्यसदेखि पछाडि तपाईँ महिला पुरुष के हो त्यो चुज गरिदिनु पऱ्यो जन्ममिति तपाईँले चुज गरिदिनु पऱ्यो त्यसदेखि पछाडि तपाईँको पासवर्ड त्यसदेखि पछाडि तपाईँको नागरिकता नम्बर त्यसदेखि पछाडि यहाँ चाहिँ तपाईँले के भनेको छ तपाईँले आफ्नो इमेल आइडी फोन नम्बर र यहाँ तपाईँले अब कन्ट्रीमा फेरि नेपाल चुज गर्नुपऱ्यो यो तरिकाले तपाईँले फर्म भर्न सक्नु चाहिँ एकदम सजिलो रहेको छ पोस्टल कोड मागेको छ तपाईँले पोस्टल कोड राखिदिनु होला त्यसदेखि पछाडि तपाईँको यहाँ ल्याङ्ग्वेजको बारेमा सोधेको छ र तपाईँको कुन लेभलसम्मको पढाइ छ भनेर सोधेको छ त्यो तपाईँले चुज गर्न सक्नुभयो र यहाँ तपाईँले आफ्नो पढाइको डकुमेन्ट अपलोड गर्नु भनेको छ त्यहाँ तपाईँले आफ्नो पढाइको सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँसँग वर्क एक्सपिरियन्स छ भने तपाईँले कति वर्षको वर्क एक्सपिरियन्स छ यहाँ चाहिँ तपाईँले आफ्नो वर्क एक्सपिरियन्स लेटर पनि अपलोड गर्नुपर्ने हुन्छ यदि तपाईँसँग वर्क एक्सपिरियन्स छ भने त्यसदेखि पछाडि अब यहाँ भाषाको बारेमा सोधेको छ तपाईँले अब आइल्समा चाहिँ कति ल्याउन सक्नुहुन्छ फाइभ पोइन्ट फाइभ अथवा तपाईँले अब अरू कुनै गर्नुहुन्छ भने एट्टी फाइभ चाहिँ यसमा कटाउनु पर्ने हुन्छ तपाईँले त्यहाँ चुज गरिदिनु होला त्यस्तै पछाडि अब तपाईँले आइल्स गरेको डकुमेन्ट यहाँ अपलोड गरिदिनु पऱ्यो त्यस्तै पछाडि चाहिँ अब यहाँ केही कुराहरू सोधेको छ तपाईँ चाहिँ यो प्रोग्राममा किन आउन चाहनुहुन्छ र तपाईँको फ्युचरको प्लानहरू के कस्तो छ यी कुराहरू यहाँ लेखिदिनु भनेको छ तपाईँले लेख्न सक्नुहुन्छ अथवा तपाईँले लेख्न आएन भने गुगलतिर सर्च गरेर पनि तपाईँले त्यसको एन्सर पाउन सक्नुहुन्छ र त्यो तपाईँले त्यहाँ लेखिदिनु होला त्यस्तै पछाडि यहाँ लास्टमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट अथवा तपाईँले सिबी रिज्युमीहरू बनाउनु भएको छ भने यो लास्टमा चाहिँ तपाईँले डकुमेन्ट अपलोड गरिदिनु पऱ्यो र यो एस लेखेको ठाउँमा टिक लगाएर यहाँ माथिबाट तपाईँले एप्लिकेसन सब्मिट भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यहाँबाट सब्मिट गर्न सक्नुहुन्छ यही रहेको छ यसको तरिका अब यसरी चाहिँ तपाईँले एप्लाई गर्नुहुन्छ भने तपाईँको दुई हप्तामा रिजल्ट आउनेछ यदि तपाईँ अब त्यहाँबाट नाम निस्क्यो भने तपाईँलाई इमेल गरेर अथवा यही साइटमा चाहिँ अगाडिको प्रोसेस के कस्तो हुन्छ भन्ने चा। कुरा चाहिँ तपाईँलाई डिटेल्समा जानकारी दिन्छ त्यसदेखि पछाडि तपाईँले अब अगाडिका प्रोसेसहरू गरेर फ्रीलेन जान सक्नुहुन्छ यो सिस्टम रहेको छ मैले तपाईँलाई अघि पनि भनेको यो चाहिँ तपाईँको अलिकति पढाइ कमजोर छ त्यस्तै पछाडि तपाईँको राम्रो कन्ट्री स्टडीमा जानको लागि धेरै खर्च छैन अथवा त्यहाँ गएर पनि तपाईँले फीहरू पे गर्न गाह्रो हुन्छ अथवा तपाईँ कुनै पनि कन्ट्री स्टडीमा जान लाग्नु भएको थियो त्यहाँ तपाईँको भिजाहरू रिजेक्ट भएको छ आइएसको कारण अथवा अरू कुनै कारण अथवा तपाईँको अब योभन्दा अगाडि तपाईँले कुनै पनि जबहरू गर्नुभएको छ तपाईँसँग वर्क एक्सपिरियन्स छ र तपाईँ राम्रो कन्ट्री जान चाहनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ किनभने तपाईँको यसमा एज पढाइको पनि त्यस्तो धेरै तपाईँको धेरै रिक्वायर छैन त्यसदेखि पछाडि भनेको तपाईँको एजको पनि कुनै लिमिट छैन त्यो भएको कारणले गर्दाखेरि यो एउटा राम्रो मौका रहेको छ यदि तपाईँ अब त्यहाँ सिलेक्ट भएर तिन वर्षसम्म चाहिँ तपाईँले अब अलिकति कम पैसा कमाउन सक्नुभयो तर तिन वर्ष तपाईँले अब त्यहाँ ट्रेनिङ लिइसकेपछि तपाईँको ट्रेनिङ सकिसकेपछि चाहिँ तपाईँले फुल टाइम काम गर्न सक्नुभयो त्यस्तै कि तपाईँ वर्क पर्मिटमा चेन्ज भइसकेपछि पछि गएर तपाईँले आफ्नो पिआरएप्लाई गरेर फ्यामिलीसहित पनि जान सक्नुहुन्छ यो सिस्टम रहेको छ अब यस्तै विभिन्न किसिमका इजी खालका प्रोसेसहरू चाहिँ विभिन्न कन्ट्रीहरूमा हुने गर्दछन् अब त्यसको बारेमा हामीलाई जानकारी हुँदैन नलेज हुँदैन त्यो भएको कारणले गर्दाखेरि यस्तै नयाँ नयाँ प्रोग्रामहरूको बारेमा चाहिँ तपाईँले यो च्यानलमा जानकारी पाउन सक्नुहुन्छ यदि तपाईँ त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिने यस्तो नमस्तो